नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई उनीको क्रोसियाबाट बुनेको टोपी सिकाउँदैछु। अहिलेको यो सिजनमा एकदम यो चलेको टोपी हो, त्यही भएर हजुरहरूलाई चाहिँ नि मैले यो टोपी चाहिँ सिकाउन गइरहेको छु। यो एकदमै राम्रो छ यो टोपी। यो सुल्टोमा यस्तो हुन्छ, उल्टोमा यस्तो हुन्छ, यो उल्टोमा यस्तो। यसको लागि हामीलाई चाहिँ नि दुईवटा क्रोसिया चाहिन्छ। एउटा क्रोसिया चाहिँ नि 5.50 mm को, यो अर्को चाहिँ नि 4.25 mm को। एउटा सानो कैँची, एउटा चाहिँ नि यो टाँक हाल्नको लागि यो टाँक चाहिन्छ। एउटा हामीलाई धागो चाहिन्छ। यो धागो 100 ग्रामको धागो हो। 100 ग्राम धागो मैले लिएको छु। अब सुरु गरौँ। यो ठुलो मोटो क्रोसियाले अब यसलाई चाहिँ नि स्टार्ट अब गरौँ। 1 2 3 चेन दिने। यसलाई 22 वटा चाहिँ नि यो डबल क्रोसिया तान्ने। 3 4 अब यो 22 वटा चेन हामीले तान्यौँ। अब यसलाई यसरी गरेर यहाँ लिएर गएर स्टिचलाई मारिदिने। यसरी भयो। अब फेरि हामीले 1 2 तान्ने अनि त्यसपछि यो बिचमा यो छोडेर यसको बिचमा दुईटा फेरि ट्रेबल क्रोसिया लिने। यो दुईटा लिएपछि एउटैमा दुईटा लिने, एउटै घरमा दुईटा लिने। त्यसपछि त्यो दुईटा लिएको र यो फेरि धागो लिने अनि पछाडिबाट यसरी पछाडिबाट जुन हामीले यहाँ बनाछौँ यसको यही उलाई पछाडिबाट यसरी लिने। एक ट्रेबल लिने पछाडिबाट, अनि फेरि धागो लिने अनि यो पछाडिको लिम अनि फेरि यो दुईटाको बिचमा फेरि दुईटा लिने, दुईटा बनाउने। फेरि यो दुईटा लिएको छ नि, यसबाट नै पछाडिबाट यसैमा यही दुईटामा पछाडिबाट यसरी हाल्ने, यसरी तान्ने गरेर हामीले सबै यो बुन्ने। फेरि यो त्यो पछाडि लिम, त्यसपछि फेरि यताबाट फेरि दुईटा यो हुन्छ, यो दुईटामा फेरि लिने, दुईटा लिने, दुईटा। अनि फेरि यही दुईटा लिएकोमा यो ट्रेबलमा यो क्रोसिया ट्रेबलमा फेरि पछाडिबाट यसरी यसलाई लिने। यसो गर्ने, पछाडि यस्तो गरेर त्यसैमा लिने। फेरि यो पछाडि बुनेको छोडेर फेरि यसमा दुईटामा फेरि लिने, दुईटा बनाउने। फेरि त्यस्तै गरेर पछाडिबाट फेरि लिने, अगाडि फेरि यो छोडेर फेरि यो दुईटामा फेरि बिचमा दुईटामा लिने, फेरि दुईटा लिने। यो अनि यो पछाडि फेरि पछाडि त्यसैमा फेरि पछाडिबाट लिने।
यस्तै लिएर सबैमा यहाँसम्म आउनु होला। अब हामीले यो 10वटा चाहिँ नि यो दुईटा बुनेको 10वटा बनाउनु चाहिँ एउटा दुईटा अगाडि एउटा पछाडि, दुईटा अगाडि एउटा पछाडि गर्दै हामीले यो दुईटावाला 10वटा बनाउनु छ। एउटा दुईटा तिनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा भयो। अब यो 8वटा, यसमा अगाडि दुईटा बुन्ने 9वटा, फेरि एउटा पछाडि बुन्ने यसरी पछाडि यसरी गरेर फेरि अगाडि यो बुन्ने 10वटा भयो। एउटा अब एउटालाई त्यसैमा फेरि पछाडि बुन्ने। अब स्टिचलाई मार्दिने। यो एउटा दुईटा एउटै घरमा दुईटा बुन्ने, एउटा पछाडि बुन्ने, फेरि दुईटा बुन्ने, फेरि एउटा पछाडि, दुईटा अगाडि दुईटा एउटा पछाडि, दुईटा अगाडि एउटा पछाडि गरेर बुन्ने। अब यसलाई फेरि 2 स्टिच लिने, 1 2 स्टिच लिएर अब यसलाई फेरि के गर्ने भने यो दुईटा छ, दुईटालाई तिनटा बनाउने। अगाडिको यसरी लिने, अब यसरी यो भित्र यसरी लिने, अगाडि यसरी बुन्ने, यसरी 1, अनि फेरि यो ट्रेबललाई फेरि यसरी भित्रबाट लिने यसरी, अनि दुईटा यसैमा दुईटा बुन्ने, अनि तिनटा बनाउने, फेरि एउटा अझै बुन्ने, तिनटा बनाउने। अनि यो हामीले यो पछाडि बुने थियौँ, फेरि त्यस्तै गरी यसलाई त्यही एउटालाई पछाडि फेरि बुन्ने, फेरि अगाडि यो दुईटालाई फेरि तिनटा बनाउने। एउटा यसरी यो यसरी लिने, यसरी यो यसरी यो सिक्रीमा नलिने कि यो यसरी लिने, यसरी यसमा दुईटा बनाउने, फेरि दुईटा, फेरि एउटालाई यो एउटा हामीले उल्टो बुने थियौँ त्यही फेरि उल्टोलाई उल्टै बुन्ने, यसरी पछाडिबाट लिने एउटा, फेरि दुईटा अगाडिबाट फेरि त्यस्तै गरी दुईटालाई अगाडि लिने, यसरी एउटा, फेरि यस्तैबाट दुईटा बुन्ने, दुईटा, अनि फेरि पछाडि बुने थियौँ फेरि पछाडिलाई पछाडि नै बुन्ने, यसरी एउटा अगाडि तिनटा अगाडि एउटा पछाडि, तिनटा अगाडि एउटा पछाडि, अब दुईटालाई तिनटा बनाउने। त्यसै गरी सबै यहाँसम्म बुन्नु होला। लास्टमा आयौँ। अब यसलाई चाहिँ नि त्यही फेरि अगाडिबाट एउटा, अनि फेरि दुईटा थियो त्यसलाई तिनटा बनाउने, पछाडिकोलाई फेरि यसै गरी पछाडि बुन्ने, यस्तो गरी पछाडि लिने। यिनीहरू बुन्दाखेरि सिक्रीमा नबुन्ने, यो भित्रबाट एकैचोटि यसरी लिने, अनि अब यसलाई मारिदिने, लास्टमा सिक्रीलाई जोइन गरिदिने। अब फेरि 2 सिक्री लिने, अनि यसलाई फेरि यही सिक्रीबाटै यो जुन हामीले लिएको सिक्री हुन्छ नि, यो ट्रेबल, यो सिक्रीको ट्रेबलबाट नै फेरि यसलाई 4वटा बनाउने। अब एउटा, फेरि 2 यसैमा दुईटा बुन्ने, दुईटा अगाडिमा दुईटा बुन्ने, फेरि बिचमा एउटा बुन्ने, अनि एउटा बुन्ने, 4वटा बनाउने। फेरि पछाडिबाट त्यस्तै गरी एउटा बुन्ने, अगाडिमा फेरि दुईटा बुन्ने, फेरि एउटा बुन्ने, अनि फेरि एउटा बुन्ने, तिनटालाई 4वटा बनाउने। एउटा दुईटा तिनटा थियो, अब दुईटा अगाडि फेरि दुईटा यो गरेर एउटा दुईटा 4वटा बनाउने, फेरि पछाडि त्यस्तै सिङ्गल एउटै बनाउने, एउटै बुन्ने। फेरि यो ट्रेबल तिनटा 1 2 3टा ट्रेबललाई फेरि 4वटा, यो सिक्रीबाट नबुन्ने, यो तलबाट बुन्ने, 4वटा बनाउने। पहिला फर्स्टमा दुईटा बुन्ने, अनि एउटा, अनि एउटा गरेर 4वटा बनाउने। यसलाई 1 2 3 4 भयो। अब 4 बना सबै त्यही गरेपछि सबै यहाँसम्म बुन्नु होला, सबै गरी यहाँसम्म त्यही एउटा, अनि 4वटा, अनि पछाडि एउटा, अनि 4वटा अगाडि, फेरि एउटा पछाडि, फेरि 4वटा अगाडि गरेर सबै यो लाइन चाहिँ नि सिद्धाउनु होला। अब यो लास्टमा हामीले त्यही अब मार्न जाने, एउटा
फेरि दुईटा एउटैमा दुईटा बुन्ने अनि तीनटा चारवटा अनि फेरि पछाडिबाट एउटा बुन्ने। अब यसलाई बन्द गरिदिने सिक्रीलाई भयो। फेरि दुई सिक्री लिने अनि यहीँबाट यो सिक्रीलाई पनि बुन्ने। अब चारवटालाई अब सिङ्गल बुन्ने, पुरैलाई सिङ्गल बुन्ने। चारवटा हामीले चारवटा बुनी थियौँ, सिङ्गल बुन्ने। अब ट्रेबल सिङ्गल गर्ने। 1 2 3 4। अब पछाडिको एउटा बुनी थियौँ, फेरि त्यसलाई एउटै बुन्ने, त्यसलाई बुन्ने एउटै यसरी। फेरि 1 2 3 4 अनि पछाडि फेरि एउटा हामीले बुने थियौँ उल्टो, फेरि त्यो एउटालाई नै फेरि बुन्ने, उल्टै बुन्ने। अनि फेरि चारवटा गरेर सबै यहाँसम्म बुन्नु होला। अब यहाँ हामीले लास्टमा आउन लाग्छौँ। यो चारवटा सिङ्गल क्रोसिया लिने। अघि हामीले तिनवटालाई चारवटा बनाएको थियौँ। अब यो चारवटामा फेरि सिङ्गल क्रोसिया बुनेर हामीले यो चारवटालाई लास्टमा सिङ्गल क्रोसिया चारवटा फेरि लिने। फेरि सिङ्गल उल्टो क्रोसिया लिने। अब यसलाई बन्द गर्ने सिक्रीलाई। यस्तो हुन्छ हाम्रो अगाडिबाट यो पछाडिको, यो अगाडि हो। फेरि हामीले दुई सिक्री लिने अनि त्यसलाई फेरि अब हामीले यसलाई 6वटा बनाउने। चारवटाबाट अब 6वटा बनाउने। यो लिएको जुन सिक्री यो हुन्छ यसलाई पनि यो सँगै लिइदिने। यसमा दुईटा बुन्ने, एउटा दुईटा अनि अब एउटा फेरि अर्को पनि एउटा अनि लास्टलाई फेरि दुईटा बुनिदिने। एउटा दुईटा अनि उल्टोबाट हाम्रो सिङ्गल क्रोसिया थियो, यो उल्टोको उल्टै बुन्ने। यसरी उल्टोको सिङ्गल क्रोसिया एउटा बुन्ने, उल्टोको उल्टै। फेरि सुल्टोमा हामीले यो चारवटालाई 6वटा बनाउने। फर्स्टमा दुईटा बुन्ने अनि फेरि एउटा बुन्ने अनि फेरि एउटा बुन्ने अनि यो लास्टलाई फेरि दुईटा बुन्ने। अनि पछाडि उल्टोको उल्टै बुन्ने, उल्टै गरी बुन्ने एउटा सिङ्गल क्रोसिया। फेरि अगाडि फेरि लिने दुईटा चारवटालाई अगाडि दुईटा बुन्ने अनि एउटा अनि एउटा अनि दुईटा। अनि फेरि उल्टोको उल्टै बुन्ने एउटा सिङ्गल क्रोसिया। सबै यहाँसम्म यसै गरी बुन्नु होला। 6वटा बनाउनु होला चारवटालाई यहाँसम्म। अब हामी यो लास्टमा आयौँ। लास्टमा अब जुन हामीले चारवटालाई 6वटा बनाएको थियौँ, लास्टमा यसलाई 6वटा बनाउने। उल्टोमा उल्टो बुनिदिने यसरी। फेरि यसलाई सिक्रीलाई मारिदिने हो लास्टमा। अब फेरि दुई सिक्री लिने, दुई सिक्री लिने। अब यो 6वटा बनाएको थियौँ हामीले, चारवटाबाट 6वटा बनाएको थियौँ। अब 6वटालाई सिङ्गल बुन्ने। यो अगाडिको जुन छ यो दुईटै लिने यसरी। 1 2 3 न बढाउने न घटाउने, यो सिङ्गल बुन्ने, बढाउनु परेन। 4 5 6 पछाडि नै यसो गरेर लिने, उल्टै बुन्ने।
अगाडिमा फेरि यसरी सुल्टो बुन्ने 1 2 3 4 5 6 पछाडिको यो उल्टो फेरि उल्टै यसो यसरी धागो लिने यसरी अगाडि फेरि चाहिँ सुल्टो गरेर सबै सिङ्गल क्रोसिया यहाँसम्म बुन्नु होला। हामी यो लास्टमा आइपुग्यौँ। यसलाई सिक्री चाहिँ नि यसलाई फेरि सिक्रीलाई मारिदिने यसरी फेरि 2 सिक्री लिने अनि यही जुन हामीले 2 सिक्री लिएको थियौँ यो पहिला यसलाई अब यो 6 वटालाई हामीले 8 वटा बनाउने। फर्स्टमा 1 फेरि 2 एकैचोटि 2टा बुन्ने अनि फेरि हामीले एउटा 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 गरेर फेरि लास्टमा 2टा बुन्ने 1 2 3 यो 5 यो 2टा बुन्ने। अब फेरि हामीले उल्टो लिथ्यौँ उल्टोमा उल्टै गरी बुन्ने ट्रेबल यसरी तानेर फेरि फर्स्टमा 2टा बुन्ने एउटा 2टा अनि 3टा यो 4 वटा यो 5 वटा यो 6 वटा अनि 7 8 भयो अनि फेरि यसलाई पछाडिबाट त्यस्तै उल्टो गरी बुन्ने ट्रेबल यस्तै गरी सबै यहीँसम्म बुन्नु होला। अब हामी यो लास्टमा आइपुग्यौँ। यसलाई फेरि यस्तै गरी सिक्री लिने तान्ने मारिदिने सिक्रीलाई बराबर अनि फेरि 2 सिक्री लिने अनि हामीले यो 6 लाई 8 बनाएको थियौँ यो 8 लाई सिङ्गल क्रोसिया पुरै बुन्ने यसरी सिङ्गल क्रोसिया 8 बुन्ने पछाडिको फेरि यसरी लिएर पछाडि नै उल्टो गरी बुन्ने फेरि यसो गरेर उल्टोको उल्टै यस्तै गरी सबै सिङ्गल क्रोसिया यहाँसम्म बुन्नु होला। अब हामी यो लास्टमा आइपुग्यौँ। अब फेरि यसलाई पनि त्यही गरी त्यस्तै गरी मारिदिने सिक्री तान्दिने यसरी मार्ने फेरि 2 सिक्री लिने अनि फेरि यो हामीले 8 बुनेको थियौँ 6 लाई 8 बनाएको थियौँ फेरि 8 सिङ्गल बुनेको थियौँ फेरि 8 सिङ्गल क्रोसिया लिने फेरि एकचोटि फेरि सिङ्गल क्रोसिया बुन्ने यो जुन सिक्री हामीले तानेको हुन्छ नि यो सिक्रीलाई पनि योसँगै जोडेर लिने पहिलाचोटिकोमा यसरी अनि फेरि 8 सिङ्गल क्रोसिया बुन्ने यसलाई अघि 8 बुनेको थियौँ फेरि पनि 8 बुन्ने उल्टोमा उल्टै बुन्ने यसरी छुट्टिन्छ उल्टोमा यसरी उल्टै बुन्ने फेरि सुल्टो 8 बुन्ने सिङ्गल क्रोसिया यस्तै गरी 8 गरेर सबै सिङ्गल पुरा यहीँसम्म बुन्नु होला अन्तसम्म यहाँसम्म। अब हामी लास्टमा आयौँ। त्यस्तै गरी यसलाई फेरि अन्तमा यसै गरी सिक्रीलाई तानेर मारिदिने सिक्री फेरि 2 सिक्री लिने। अब हामीले 8 चाहिँ नि एउटा बडाको 8 छोडेर 2टा 8 सिङ्गल क्रोसिया हामीले बुनी अब 10 बनाउने 10 सिङ्गल क्रोसिया बनाउने 1 2 फर्स्टचोटिमा 2टा बुन्ने अनि सिङ्गल बुन्ने 3 4 5 6 7 8
अनि 9 अनि फेरि एकचोटि 10वटा बनाउने। फेरि उल्टोमा उल्टै बुन्ने एउटा सिंगल क्रोसिया। यसरी छुट्टेर जान्छ। फेरि फर्स्टमा 2टा बुन्ने, 10 बनाउने। 1 2 अनि फेरि 3 अनि 4 5 6 7 8 फेरि 2टा बुन्ने एउटामा। 9 10 अनि फेरि उल्टोमा उल्टै गरेर बुन्ने सिंगल क्रोसिया एउटा। त्यस्तै गरी सबै यो 10 बनाएर 10 बुनेर यहाँसम्म जानु होला अन्तसम्म। अब हामी लास्टमा आइपुग्यौँ। अब यसलाई फेरि त्यस्तै गरी सिक्री तान्ने अनि मार्दिने यसरी। अनि फेरि 2 सिक्री लिने। अब हामीले यो फर्स्टमा 2टा बुनी थियौँ डबल क्रोसिया, अनि एउटा गरेर लास्टमा 2टा बुनी थियौँ। त्यसरी 10वटा बनाएको थियौँ। 8वटाबाट हामीले 10वटा बनायौँ। अब 10वटालाई हामीले 2चोटि सिंगल क्रोसिया बुन्ने, 2चोटि। यही यो पनि दिदिने अगाडि यसरी। अब सिंगल क्रोसिया बुन्ने, यसरी सिंगल बुन्ने। 2 3 यो 4 5 6 7 8 9 10 यो उल्टोको उल्टैमा बुन्ने, उल्टै बुन्ने। यो फेरि 10 सिंगल क्रोसिया। यो अगाडि, यो हाम्रो यो पछाडि यस्तो भएर आउँछ डिजाइन। यो चाहिँ नि 10वटा हुनुपर्छ। अब कि हामीले 10वटा लिथ्यौँ नि। यो 1 2 3 4 5 6 8 9 10। अब यो हामीले सबै यो 10वटा गरेर एउटा उल्टो, अरू 10वटा सुल्टो, एउटा उल्टो, 10वटा सुल्टो गरेर यहीँसम्म बुन्नु होला। 10वटा यहाँसम्म आउनु होला, यहाँ बुनेर। अब हामी यो लास्टमा आइपुग्यौँ। अब यसलाई फेरि त्यस्तै गरी मार्ने, तान्ने अनि फेरि 2 सिक्री लिने, 2 चेन अनि फेरि यहीबाट फेरि 10 बुन्ने। हामीले 10को लाइनमा बुनेको थियौँ। अब यही 10लाई फेरि 10 बुन्दै जाने सिंगल क्रोसिया। 2 3 4 5 6 7 8 9 10 फेरि उल्टोको उल्टै गरी बुन्ने यसरी। फेरि 10 बुन्ने। अघि पनि हामीले बढाएर 10 बनाएको थियौँ। फेरि एकचोटि सिंगल क्रोसिया 10 बुनेको थियौँ। फेरि 10 बुन्ने, 3चोटि यो 10 हुन्छ। यो पुरै यहाँसम्म फेरि लास्टसम्म बुन्नु होला 10 10 10 गरेर। अब यो हामी लास्टमा आयौँ। यसलाई फेरि त्यस्तै गरी मार्दिने, तान्दिने सिंगल यसरी। अनि फेरि यसलाई 2 सिक्री लिने। अब यसलाई घटाउँदै जाने। अब हामीले 10 चाहिँ 2 3चोटि बुन्यौँ, 10 सिंगल क्रोसिया। अब यसलाई चाहिँ एउटा गरेर घटाउने। पहिला यो 2टा लिने, 2टा घटाउने, यसरी लिएर घटाउने। एउटा घटाउँदै जाने। 9 हुन्छ, 9 सिंगल क्रोसिया हुन्छ। पछाडिको त्यस्तै उल्टो गरी एउटा बुन्ने। यसलाई चाहिँ नघटाउने, केही नगर्ने, उल्टोको उल्टै बुन्ने। फेरि यो 2टालाई एकैचोटि बुन्ने यसरी। अनि अरूलाई सिंगल बुन्ने, उल्टोमा उल्टो बुन्ने सिंगल क्रोसिया। फेरि यो 2टालाई एकैचोटि बुनेर यस्तै गरी
सबै बुन्नु होला, यहाँसम्म बुन्नु होला। अब यो हामी लास्टमा आइपुग्यौँ। यसलाई पनि त्यस्तै गरी फेरि मार्ने। 2 सिक्री लिने। अघि हामीले अगाडि मारिथ्यौँ, 2टा लिथ्यौँ घर। अब यहाँ अगाडि सिङ्गल बुन्ने, पछाडि 2टा मारेर 8 डबल क्रोसिया बनाउने। 1 भयो, 2 3 4 5 6 7। अब लास्टको यो 2टालाई एकैचोटि बुनिदिने, 8 बनाउने। 8 सिङ्गल क्रोसिया बुन्ने हामीले यो। अनि फेरि उल्टोको उल्टोमा सिङ्गल क्रोसिया बुन्ने, उल्टोको उल्टै बुन्ने। फेरि सुल्टोमा हामीले अगाडि सिङ्गल बुन्ने, अगाडि डबल बुनेको थियौँ। अब यो सिङ्गल बुन्ने। 1 2 3 4 5 6 7। फेरि यो 2टालाई एकैचोटि हुने, 8 घटाउँदै जाने। अब 8 सबैले 8 गरेर घटाउँदै यहीँसम्म जानु होला, यहीँसम्म लास्टसम्म। अब हामी यो लास्टमा पुग्यौँ। यसलाई इन्ड गर्ने। अनि अब यसलाई 2 सिक्री फेरि तान्ने। 2 सिक्री तानेर अब हामीले 10बाट 9 बनाएको थियौँ, 9बाट 8 बनायौँ, 8बाट अब 7 बनाउने। यसरी घटाउने, 2टा एकैचोटि बुनिदिने यसरी। पहिला हामीले यता पछाडिबाट घटाएको थियौँ, 8 गराउँदा 7 गराउँदा अगाडिबाट घटाउने। अब फेरि सिङ्गलको पछाडिबाट उल्टोको उल्टै बुन्ने, सिङ्गल क्रोसिया बुन्ने। अनि फेरि अगाडिबाट 2टा लिने। यस्तै गरी सबै घटाउँदै जाने, यहीँसम्म इन्ड गर्ने। अब हामी यो लास्टमा आइपुग्यौँ। फेरि यसलाई पनि तानेर यो मिलाउने चेनलाई। अब फेरि 2 स्टिच लिने, 2 चेन। अनि हामीले अघि 10वटाबाट 9वटा बनाएको थियौँ, 9बाट 8वटा बनाएको थियौँ, 8बाट 7वटा बनाएको थियौँ। अब 6वटा बनाउने। अघि हामीले यहाँ अगाडि 2टा घटाएको थियौँ, एउटा अगाडि 2टा घटाउने, पछाडि अगाडि गरेर अब अगाडि सिङ्गल बुन्ने। अगाडि 2टा तानेर सिङ्गल बुन्ने। अनि 2 3 4 5। यो 2टालाई एकैचोटि बुनिदिने, 6। अनि उल्टोलाई उल्टै गरी बुन्ने, एउटा सिङ्गल। अनि फेरि अगाडिलाई एकचोटि बुन्ने, 1 2 3 4 5। अब यो 2टालाई एकैचोटि बुनिदिने, 6। उल्टोको उल्टै गरी बुन्ने। अब यो सबै यसलाई पनि यहाँसम्म बुन्नु होला, सबै 10वटा नै यहाँसम्म बुन्नु होला, यहाँ लास्टसम्म। अब यहाँ हामी फेरि लास्टमा आइपुग्यौँ। अब यसलाई फेरि मार्ने, यसै गरी सिक्री तान्ने। अनि अब हाम्रो यो सिद्धियो। यहाँबाट हामीले 4चोटि घटायौँ, 10मा 9 बनायौँ, 9मा 8 बनायौँ, 8मा 7 बनायौँ, 7मा 6 बनायौँ। 6 बनाएपछि हामीले अब यो चाहिँ नि हाम्रो यहाँ सिद्धियो। अब यो क्रोसियाको काम सिद्धियो, यसको भयो। अब यो अर्को हामीले जुन लिथ्यौँ यो क्रोसिया, यो लिने। अब हामीले एकदम स्लिप स्टिच बुन्ने। यो यसरी नलिने, यस्तै गरेर यसरी 2 गरेर यसरी तान्ने, यसरी। सबै सिक्रीमा बुन्नु होला, सिक्रीमा यसरी
यस्तो नगर्ने, यसरी लिने, यसरी यस्तो गर्ने, यसरी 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 यस्तै गरी सबै राउन्ड बुन्नु होला, यहाँसम्म आउनु होला लास्टसम्म। हामी अब लास्ट स्टिच लास्ट आइसक्यौँ लास्ट राउन्डमा। यो राउन्ड अब लास्ट हो, सिद्धियो। अब यसलाई मारेर गरिदिने। हाम्रो लास्ट राउन्ड सिद्धियो टोपी। यस्तो भयो। यो टोपी भयो। अब यो ट्राकमा चाहिँ नि यो बनाउने, यो अब यसको लागि फेरि हाफ चेन चाहिँ नि यस्तो गरेर हाफ चेन लिने, हाफ लिने, हाफ स्टिच। हाफ स्टिच यो 20वटा जति बनाउने। यो टाँक अनुसार बनाउने, यो टाँक जत्रो हुन्छ त्यत्रै बनाउने। यो हाम्रो 20वटा भयो। अब यसलाई गरेर बन्द गरिदिने स्टिच तानेर। अब यसलाई बढाउँदै जाने, जत्रो टाँक लिएको हुन्छ त्यत्रै बढाउँदै जाने। यो एउटा एउटा गरेर बुन्ने माथि यसरी। अब यसलाई फेरि मारिदिने, यहाँ लास्टमा स्टिच तानिदिने। अनि यसलाई यसरी फर्काउने, पहिला फर्काउनुभन्दा पहिला यसलाई तान्ने, अनि यसलाई फर्काउने। यसरी फर्काएर यो टाँक राखेर अनि यसलाई घटाउँदै जाने। अब 20वटाबाट हामीले घटाउँदै जाने। यसलाई यसरी यसरी फर्काउने, अनि यो भित्र राख्ने, टाँकभित्र हाल्ने, अनि यसलाई घटाउँदै जाने। यसलाई तान्ने। अब एक एक घर घटाउने, एक घर घटाउने, एक राउन्डमा यसरी एक दुई घर घटाउँदै जाने। डबल बुन्ने यसरी। अघि हामीले यसरी लिथ्यौँ, अब हामीले घटाउँदै जाँदाखेरि यसरी नै लिने। स्लिप स्टिच गर्ने। अब यसलाई यसरी सिङ्गल लास्ट यसलाई यसरी स्टिच तानिदिने, तानेर यसलाई मारिदिने। अब यसलाई यस्तो भयो, यहाँ राख्ने। अब यो भयो यस्तो, यसरी भयो। राख्ने। अब यसलाई यसमा राखेर सियो धागोले सिलाइदिने। सियो धागोले यसरी भित्रबाट गरेर यसरी सियो धागोले यसरी सिलाइदिने।
अब यो काटिदिने। यो जुन हामीले धागो यहाँ लास्टको गरिदिउँ यसलाई चाहिँ नि यसरी यो भित्र तान्दिने यस्तो गरेर। भित्र तान्दिने अनि यसलाई काटिदिने लास्टमा। टोपी रेडी भयो। यदि यो मेरो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु होला, कमेन्ट पनि लेखिदिनु होला। हजुर, धन्यवाद।